जिन्दगीका 3 अङ्गलाई प्रेम जलले नुहाएर आत्मस्वरूप सत्यचित आनन्दको शरण पर। सूत्र एकपटक फेरि दोहोर्याउँ। जिन्दगीका 3 अङ्गलाई प्रेम जलले नुहाएर आत्मस्वरूप सत्यचित आनन्दको शरण पर। अति सुन्दर सूत्र छ। हाम्रो जिन्दगीका 3टा अङ्गहरू छन्। यी 3टा अङ्गको कारणले जीवन छ, नत्र जीवन हुँदैन थियो। जीवनका 3टा अङ्ग, एउटा बाहिर देखिने अङ्ग परिधि, बाहिर जे छ, बाहिर हावा छ, पानी छ, प्रकाश छ, मानिसहरू छन्, वनस्पतिहरू छन्, चराचुरुङ्गी, जीव जन्तु, यी सबै छन्। त्यसकारण म छु, नभए म हुन्न थिएँ। यो बाहिर भएको कुराहरू हुँदैन थियो भने मेरो अस्तित्व हुँदैन थियो। त्यसकारण बाहिर जे पनि देखिन्छन् हाम्रो जीवन हो, आफ्नो जीवन हो। जसरी मेरो शरीरको अङ्गहरू, यो अङ्ग नभए म हुन्न, त्यसै गरी यी बाहिरका वस्तुहरू नभए पनि म हुन्न। त्यसकारण यो पनि हाम्रै अङ्ग हो। सारा जगत हाम्रो शरीरको अङ्ग जस्तै हो, एउटै हो। नभए हामी बाँच्दैनौँ, हुँदैनौँ। यी वनस्पति नभए बाँच्न सक्दैनौँ, बिरुवाहरू नभए। त्यसै गरी हामी पानी नभए बाँच्न सक्दैनौँ, हावा नभए बाँच्न सक्दैनौँ, मानिसहरू नभए बाँच्न सक्दैनौँ। हामीलाई बाँच्नको लागि मानिस अत्यावश्यक छ, चाहिन्छ। मानिस नभए हामी नै हुँदैन थियौँ। मानिस थियो, त्यसकारण भयौँ। हामी एक अर्काको भरमा बाँचेका छौँ। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गो। त्यसकारणले पहिलो अङ्ग परिधि, बाहिर जे छ, पहिलो अङ्ग जीवनको। दोस्रो अङ्ग हो आफ्नो शरीर। यो शरीर नभए म रहँदैन थिएँ, म हुन्न थिएँ। यो शरीरको कारणले मेरो अस्तित्व छ। तेस्रो अङ्ग मेरो मन, मेरो भावना, मेरा विचारहरू। यी नभएदेखि फेरि मेरो अस्तित्व हुँदैन थियो। मेरो विचार गर्ने क्षमता, मेरो सोच्ने क्षमता, मेरा इच्छाहरू, मेरा भावनाहरू केही पनि हुँदैन थियो भने हामी त यो जड जस्तै हुन्थ्यौँ होला, ढुङ्गा जस्तो हुन्थ्यौँ होला। जीवन्तता नै हाम्रो मनले हामीलाई दिएको छ। यी 3टा कुरालाई नुहाउनुपर्छ। 3टै कुरालाई सफा गर्नुपर्छ। सफा केले गर्छ त? यो 3टै कुरालाई नुहाएर पवित्र बनाउने कुरा के हो त? यसलाई पवित्र बनाउँछ प्रेमको जलले। प्रेमले नुहाउनुपर्छ। यहाँ अरूले नुहाएर पुग्दैन। अब यो प्रेमले कसरी नुहाउने? सबैभन्दा पहिला ध्यानको विधि हो, याद गर्नुहोला। स्थिर रहने, शान्त भएर बस्ने र पुरै आफूभन्दा बाहिरको परिधिलाई अनुभव गर्ने। बाहिर आवाजहरू छन्, ध्वनिहरू, विभिन्न प्रकारका आवाजहरू। मानिस बोलिरहेका छन्, चराचुरुङ्गीको आवाज छ, मोटर गाडी इत्यादि यन्त्रहरूको आवाज छ, हावाको आवाज छ। आवाजहरू धेरै छन्। त्यसै गरी बाहिर चिसो छ, तातो छ, बाहिरी अनुभूतिमा आउँछ। बाहिर प्रकाश छ, प्रकाशको अनुभव हुन्छ। बाहिर जे पनि छ, ती सबैप्रति प्रेमपूर्ण रहने, सबैलाई सम्मान र श्रद्धा गर्ने, सबैलाई आफ्नो अङ्ग मान्ने। जसरी मेरो शरीरलाई म माया गर्छु, त्यसै गरी सारा जगतलाई म प्रेम गर्छु। मैले कसैको अहित गर्दिनँ। कुनै पनि जीव जन्तुको अहित गर्नु भनेको मेरो शरीरको अङ्गको अहित गरे बराबर हो। कुनै पनि वनस्पतिको अपमान गर्नु भनेको मेरो स्वयं अपमान गर्नु बराबर हो। त्यसकारण हरेक प्रति प्रेम भाव, प्रत्येक वस्तुलाई प्रेमी बनाउने र ध्यानमा बस्दाखेरि जस्तो पनि स्पर्शको अनुभव हुन्छ,
प्रेमीको स्पर्शको अनुभव गर्ने। म स्थिर बसेको छु, मलाई हावाले छोइरहेको छ। यो हावालाई आफ्नो प्रेमीको स्पर्श ठान्ने। जब हामी हावालाई माया गर्न थाल्छौँ, प्रेमी बनिहाल्छ नि। प्रेमी भने के हो? जसलाई हामी माया गर्छौँ त्यही त प्रेमी हो। यदि हावालाई माया गऱ्यौँ भने हावाको स्पर्श आफ्नो प्रेमीले छोएको जस्तो हुन्छ, असाध्यै आनन्द आउँछ। त्यसै गरी ध्वनिहरू छन्। यी ध्वनिहरूलाई माया गरियो भने यो ध्वनिहरूले मलाई छुन्छ। ध्वनि म सुन्छु नि, कहीँ त छोइरहेको छ। ध्वनिको स्पर्श यति आनन्ददायी हुन्छ। सारा ध्वनिहरू आफ्नो प्रेमी प्रेमिकाको बोली जस्तो लाग्छ। बडो प्यारो यो ध्वनिहरू चलिरहोस्, म सुनिरहँ। सारा जगत प्रेमी लाग्न सुरु गर्छ। यो प्रकाश जहाँ म डुबेको छु, यो प्रकाश आफ्नो प्रेमी लाग्छ। यदि माया गरियो भने उसको स्पर्शको अनुभव गर्ने। मैले कपडाहरू लगाएको छु, कपडाको स्पर्शको अनुभव गर्ने। कपडालाई आफ्नो प्रेमी बराबरको प्रेम दिने, माया गर्ने। र कपडाले मलाई छोइरहेको छ, मेरो प्रेमीले छोइरहेको छ, त्यो अनुभव गर्नुपर्छ। त्यसकारण हेर्नुहोस्, यहाँ प्रेम भाव, भक्ति भाव भन्दा बाहेक त ध्यानमा जाने विधि नै अरू छैन। त्यो त चाहिन्छ, त्यो त अत्यावश्यक तत्त्व हो। सबैप्रति यदि प्रेम भाव छैन भने ध्यानमा जान कठिन हुन्छ। डराएर पनि कहीँ ध्यान हुन्छ र? प्रेमीको काखमा बस्यो भने कति ढुक्क हुन्छ नि। हो, त्यसै गरी त्यो ढुक्कपन आउनुपर्छ। सारा जगत मेरो प्रेमी, अब मलाई के को डर, कोसँग डर? अभयमा जान्छ व्यक्ति, अनि नै ध्यान हुन्छ। त्यसकारणले सारा जगतप्रति आफू प्रेमपूर्ण रहने र ध्यान बस्दाखेरि पुरै प्रेमीको स्पर्शको अनुभव गर्ने र त्यो प्रेमीको स्पर्शले, त्यो प्रेमको स्पर्शले नुहाउने। पुरै आफू स्नान गर्ने। यताबाट पनि मलाई प्रेमीले छोयो, उताबाट पनि छोयो, पछाडिबाट छोयो, दायाँबाट छोयो। म त प्रेमीले मलाई सुमसुम्याइरहेको छ, चलाइरहेको छ, त्यस्तो अनुभव गर्ने। त्यो प्रेमी भनेको फेरि को हो? प्रेमी मान्छे खोज्नु होला, त्यस्तो होइन। हावा, यो हावाले छोइरहेको छ, यही मेरो प्रेमी। ध्वनिहरूले छोइरहेको छ, यही मेरो प्रेमी। प्रकाशले छोइरहेको छ, यही मेरो प्रेमी। लुगाले छोइरहेको छ, कपडाले, यही मेरो प्रेमी। प्रेमको अनुभूति यसरी गर्नुपर्छ। यो गर्दाखेरि हामी वर्तमानमा आउँछौँ, यो क्षणमा। किनभने स्पर्शको अनुभव यो क्षणमा हुन्छ, न हिजो हुन्छ, न भोलि हुन्छ। अहिले कपडाले छोयो भने अहिले छोयो, अहिले अनुभव हुन्छ। हामी वर्तमानमा आउँछौँ, वर्तमानको अनुभूतिमा आउँछौँ। अब त्यसपछिबाट दोस्रो तह, दोस्रो लेयर। पहिला त यो बाहिरी अङ्ग भयो होइन, अब भित्री। अब आफ्नो शरीरको याद गर्ने। पैतालादेखि शिरसम्म एक एक अङ्गलाई याद गर्दै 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 पुरै तलमाथि गर्ने। तलबाट माथि, माथिबाट तल, एक एक अङ्गको याद गर्ने। अनि समग्र शरीरको याद। अब शरीरलाई आफ्नो प्रेमी बनाउने, शरीरलाई माया गर्ने। अब शरीरको स्पर्शको अनुभव हुन्छ तपाईँलाई। अब अचम्म लाग्छ, शरीरले अरूको स्पर्शको अनुभव गर्छ, तर शरीरको स्पर्शको अनुभव कसले गर्छ? शरीरभित्र रहेको जुन म हुँ, त्यो मले शरीरको स्पर्शको अनुभव गर्छ। आफू केन्द्रित हुने। म शरीर होइन, शरीर मेरो हो। मेरोलाई मैले माया गर्नुपर्छ। शरीरलाई माया गर्छ भने कसले गर्छ? माया गर्नेवाला फरक छ, शरीर फरक छ। शरीरले शरीरलाई माया गरेको त होइन नि। प्रेम भाव कसप्रति? मेरो शरीरप्रति। यानि कि प्रेम भाव गर्नेवाला अथवा त्यो प्रेम गर्नेवाला फरक छ र शरीर प्रेम गरिने वस्तु फरक छ। त्यसैले शरीरलाई माया गर्ने र त्यो माया गर्नेवाला जो हो, शरीरलाई जसले माया गरेको थियो, प्रेम गरेको थियो, त्यो शरीरलाई प्रेम गर्नेवाला ले स्पर्शको अनुभव गर्ने, शरीरको प्रेमको अनुभूति गर्ने। शरीरले मलाई प्रेमपूर्वक छोइरहेको छ,
मेरा अङ्ग अङ्गले मलाई छोइरहेका छन्, मलाई मेरो एक एक अनुभूति गराइरहेका छन्, एक एक अङ्गको अनुभूति मलाई गराइरहेका छन्। पुरै शरीरको स्पर्शको बोधमा स्थिर रहने, शरीरले अहिले छोइरहेको छ यतिखेर वर्तमानमा आफ्नो शरीर केन्द्रित हुने, हुँदाहुँदै शरीर नै नभएको जस्तो कस्तो रमाइलो, एकदम अत्यधिक आनन्दको अनुभव हुन्छ। जहाँ शरीरले छुन्छ मलाई, बाहिरी वस्तुले छुँदा त कति प्यारो, शरीरले आफूलाई छुँदा त असाध्यै राम्रो, अति अति आनन्दको अनुभव हुन्छ। त्यसपछि आफ्ना मनमा प्रवेश गर्ने, मनमा विचारहरू आउँछन्, इच्छाहरू हुन्छन्, धेरै कुराहरू भावनाहरू हुन्छन्। कुनै भावनाले सुख दिन्छ, कुनैले दुःख दिन्छ। कहिले हामी दुखी हुन्छौँ, कहिले सुखी हुन्छौँ। कुनै विचार आउँदा हामी सुखी, कुनै विचार आउँदा दुखी हुन्छौँ। अब यो दुखी सुखी हुने चाहिँ को हो त? विचार फरक हो, सुखी या दुखी हुने वाला फरक हो। अब आफ्ना विचारप्रति प्रेमपूर्ण रहने, जस्तो पनि छ विचार, राम्रा विचार हुन् नराम्रा विचार हुन्, मेरा विचार हुन् नि त, आफ्ना विचार हुन्। आफ्नो छोराछोरी राम्रो भए पनि आफ्नो, नराम्रो भए पनि आफ्नो, आफ्नो बाउआमा जस्तो भए पनि आफूलाई प्यारो लाग्छ नि, त्यस्तै हो। छोराछोरी नराम्रो भयो भनेर घरबाट निकाल्न सकिन्छ र? उसलाई त माया गरी फेरि सुधार्न सकिन्छ। त्यस्तै जस्तो मेरा राम्रा विचार नराम्रा विचार, राम्रा इच्छा नराम्रा इच्छा, जे सुकै होस् न, यो मेरो हो। मेरोलाई राम्रो बनाउने काम मेरो हो। र प्रेमले हरेकलाई राम्रो बनाउन सक्ने सामर्थ्य राख्छ। त्यसकारण आफ्ना विचारहरूप्रति प्रेम, पहिला विचारलाई प्रेम गर्ने, अनि कस्तो अचम्मको अनुभव हुन्छ, विचारको पनि स्पर्श हुन्छ। त्यही भएर त हामीलाई विचारले दुःख दिन्छ या सुख दिन्छ, हामी अनुभव गर्छौँ। स्पर्श नभई त सुख दुःखको कसरी अनुभव होला र? विचारको स्पर्श हुन्छ र विचारले मलाई माया गरिरहेको छ, प्रेम गरिरहेको छ। प्रेमपूर्ण मेरो मनको स्पर्श, मेरा विचारहरूको स्पर्श, मेरो भावनाको स्पर्श, भावनाले मलाई छोइरहेको छ, मलाई मेरा विचारहरूले छोइरहेका छन्। पुरा केन्द्रमा आउने, यहाँ स्पर्शको अनुभव गर्ने, यहाँ यति गहिरो हुन्छ, यति गहिरो आनन्द। जहाँ विचारले नै मलाई माया गर्न थाल्यो, त्यहाँ आनन्दको कुनै सीमा रहँदैन, अत्यधिक आनन्दको अनुभव हुन्छ। अझै गहिरोमा जाने, अब छोडिदिने शरीर, छोडिदिने विचार, अब म छु नि त, आफू छु, आफू भएको बोध गर्ने म छु। जसलाई विचारले माया गरेको थियो, जसलाई शरीरले माया गरेको थियो, सबैको माया जसले पायो, त्यो मको याद र मैले मलाई नै स्पर्श गर्ने, आत्मा स्पर्श, आफूले आफैलाई स्पर्श गर्ने। बाहिरी जगतको स्पर्श प्रकृतिको स्पर्श भयो, त्यस्तै गरी शरीरको स्पर्श, त्यसै गरी शारीरिक स्पर्श, अब मानसिक स्पर्श, भावनात्मक स्पर्श, त्योभन्दा पनि गहिरो आत्मिक स्पर्श। आत्मा स्पर्श भनिन्छ मैले मलाई नै माया गर्ने, आफूले आफैलाई माया गर्ने। अब यहाँ दुईटै, न उसले मलाई माया गर्यो भन्ने कि मैले उसलाई माया गरेँ भन्ने। उसले मलाई माया गरे पनि मैले मलाई हो, मैले मलाई माया गरे पनि एउटै हो, सबै एक बन्छ। आफूले आफैलाई माया गर्ने र आफूले आफैलाई छाम्ने, आफूले आफैलाई स्पर्श गर्ने, यो आनन्दको चरमोत्कर्ष। यो त अति हुन्छ, यति धेरै आनन्द कि बाबा अब के गरौँ, कसरी धान्ने होला। यो सन्त कबीर भन्नुहुन्छ, भो आनन्द अपारा भन्नुहुन्छ। त्यो अवस्थामा अपार पार पाइ नसक्नु आनन्द रे, यति धेरै आनन्द जसमा यहाँ सीमा नै छैन, असीमित आनन्द।
भो आनन्द अपारा। यो आनन्द अपारा यो आत्मा स्पर्शमा हुन्छ। यसैलाई व्यक्तिहरूले आत्मा रति पनि भने। आफ्नै आत्मासँग सहवास, आत्मासँगै बस्नु, उसैमा एक हुनु, मैमा लीन हुनु, यो आत्मबोध। यसरी जिन्दगीका 3 अङ्गलाई प्रेम जलले नुहाएर, पहिला सुरु जिन्दगीका 3टै अङ्ग, एउटा बाहिरी अङ्ग, शारीरिक अङ्ग, मानसिक अङ्ग, यी 3टैलाई प्रेमले नुहाएर, 3टैको प्रेमको अनुभूति गरेर आत्मा स्वरूप जुन मेरो केन्द्र हो, आत्मा हो, जसले मैले मलाई नै माया गरेँ, त्यो आत्मा चाहिँ, त्यो आत्मा स्वरूप चाहिँ कस्तो छ त फेरि? त्यो म चाहिँ कस्तो छु त भन्दाखेरि सत चित आनन्द स्वरूपमा छु। सतको अर्थ हो सत्य, कहिल्यै पनि नष्ट नहुने। जुन म आएँ, मैले आत्मा स्पर्श गरेँ, त्यो बेलामा याद हुन्छ कि म भौतिक वस्तु होइन, म स्थूल आकार पनि होइन, म सूक्ष्म आकार पनि होइन, म निराकार हुँ। र निराकार कहिल्यै कहिल्यै मर्दैन, निराकार नष्ट हुँदैन। नष्ट हुने जति सबै आकारहरू हुन्। भत्किने, बिग्रिने, मर्ने, जन्मिने सबै आकारहरू हुन्। निराकार कहाँ जन्मिन्छ र? यो आकाश निराकार हो, आकाशको आकार छैन। आकाश कहीँ जन्मिन्छ र आकाश कहीँ मर्छ? हो, त्यस्तै हो। त्यस्तै म कहिल्यै न जन्मिन्छु न मर्छु, किनभने मेरो स्वरूप निराकार रहेछ, यो अनुभव हुन्छ। निराकार नै त्यो सत्य हो जो कहिल्यै मर्दैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक। न यसलाई शस्त्र अस्त्रले काट्न सक्छ, न आगोले जलाउन सक्छ। यो कसैले केही गर्नै नसक्ने अमर यो आत्मबोध हुन्छ। त्यो निराकार स्वरूपमा, त्यही स्वरूप सत्य हो। र त्यो सत्य कस्तो छ? बाहिर आकाश पनि सत्य हो, थियो, छ र रहन्छ, कहिल्यै नष्ट हुँदैन। तर आकाश जीवन्त छैन, आकाशमा चेतना अनुभव गर्न सकिन्न। तर आफूभित्रको आकाश त जिउँदो छ, मै हुँ नि त, त्यो त म स्वयं हुँ, चैतन्य छ, जीवन्त छ। त्यो जिउँदो आकाश, त्यो जीवन्त आकाश म हुँ, निराकार म स्वयं हुँ। त्यस कारणले म चैतन्य छु। सत अनि चित, त्यो चैतन्य। र कस्तो चैतन्य? आनन्द। यति आनन्द कि पार पाइ नसक्नुको आनन्द। त्यो आनन्दले भरिएको म छु। त्यसैलाई के भनियो? सच्चिदानन्द भनियो। सतचित आनन्द। त्यो सतचित आनन्द निराकार आत्मस्वरूप म हुँ, त्यो अनुभव हुन्छ। र त्यही सच्चित आनन्दको शरण पर। अब बाहिर कहीँ पनि नजाने, अन्तिममा पुरै उसैको शरणमा लीन हुने, सच्चिदानन्दको शरण पर्ने। सत चित आनन्द, सत्य त्यो निराकार, त्यो अविनाशी स्वरूप, त्यो चैतन्य स्वरूप र त्यो आनन्द स्वरूप, सच्चित आनन्दको सङ्गम, त्यसको शरणमा पर्ने। यो ध्यानको अत्यन्तै गहिरो विधि। सजिलो छ। 3टै अङ्गप्रति पहिला प्रेम, जिन्दगीका 3 अङ्गलाई प्रेम जलले नुहाएर। प्रेमले ननुहाइ त हुँदैन। प्रेम पूर्ण नहुने हो भने यो विधिमा प्रवेश गर्न सकिन्न। सबैप्रति सर्वहिताय, सर्व प्राणीप्रति, सर्व प्राणी मात्रै नभनौँ, वनस्पति जे पनि देखिन्छ, देखिने प्रति अनुभवमा, हाम्रा इन्द्रियले अनुभव गर्ने, 5 ज्ञानेन्द्रियले अनुभव गर्ने हरेक प्रति प्रेमपूर्ण रहनै पर्छ। जिन्दगीका 3 अङ्गलाई प्रेम जलले नुहाएर आत्मस्वरूप सतचित आनन्दको शरण पर।